नमस्कार, म साङ्गे लेक्देन भूपेन गुरुङ. मेरो पूजनीय गुरु खेम्बो साङ्गे रङजुङ रिम्पोछेको चरण अनुसरणमा गुरुको सुस्वास्थ्य र दीर्घायुको प्रार्थना गर्दै तपाईँहरू सम्पूर्णमा सुख शान्ति समृद्धि र सम्पूर्णताको निम्ति प्रार्थना गर्दछु. आज म मृत्यु संस्कार बारेमा छोटो एउटा चर्चा गर्न गइरहेको छु. संसारको सबै पनि कुनै पनि वस्तुहरू नित्य र निरन्तर त केही पनि छैन. सबै छुटी जाने, मासी जाने, सकी जाने नै सांसारिक वस्तुहरूको वास्तविकता हो. तपाईँ हाम्रो शरीर पनि क्षण क्षणमा परिवर्तन भइरहेको हुन्छ. हरेक पाइलाहरू हाम्रो मृत्युको उन्मुख छ. त्यसर्थ हाम्रो पनि एक दिन मृत्यु जो कोहीको निश्चित छ. यो काल अर्थात् समय हाम्रो पुगिसके पश्चात, काल आइसकेपछि, समय आइसकेपछि हाम्रो पनि हामीले पनि यो संसार छोडेर जानैपर्छ. यो संसार छोडेर गइसकेपछि जो कोही पनि जीवित रहने आफ्नो आफन्तहरूले उहाँको नाममा पूजापाठ गरिदिने, एउटा क्रिया बस्दिने, जुठो बारिदिने, आफ्नो त्यो समुदायअनुसार चलन प्रचलनहरू रहेको छ. यसमा चाहिँ बौद्ध धर्मको चाहिँ मत चाहिँ कस्तो छ भन्ने बारेमा चाहिँ म छोटो जानकारी दिनुपर्दा, हिमाली क्षेत्र महायनी गुरु महायनी बौद्ध धर्ममा चाहिँ गुरु पद्मसम्भव महागुरु गुरु पद्मसम्भवले चाहिँ बताउनु भएको त्रिपिटकको अन्तर्गत त्रिपिटकको अभिधर्म पिटकमा आधारित रहेर बताउनु भएको बर्दो जसलाई चाहिँ अन्तर्भाव भन्छ, जसलाई पछि नीतिपति कर्मलिम्पाले चाहिँ व्यापक प्रचार प्रसार गर्नुभएको थियो, जसअनुसार चाहिँ हामी मान्छे मरेर गइसके पश्चात पनि 49 दिनसम्म चाहिँ हाम्रो यो बाहिरी भौतिक शरीर चाहिँ अब जलेर खरानी भइसके पश्चात पनि भित्री एउटा चित्त विज्ञान चाहिँ त्यो चित्त चाहिँ अब यो वायुमण्डलमा हाम्रो समक्ष नै अब जीवित मान्छेको समाजमा आउने छेउमा प्रत्यक्ष रूपमा आउनु नसके पनि उसको भाव र भावनाले बनेको सूक्ष्म एउटा अदृश्य शरीरले चाहिँ जहिले पनि अब उसलाई तृष्णा र एउटा जिन्दगीभर गरेको कर्मको एउटा बलले चाहिँ उसलाई खेदिरहेको हुने र वायुमण्डलमा अन्तर्भावमा चाहिँ 49 दिनसम्म रमो लिनुपर्छ भन्छ. त्यो बखतमा चाहिँ उसले जीवित छँदा गरेको कमाएको अनि एउटा बटुलेको सञ्चय गरेको कर्म कुकर्म धन सम्पत्ति छोराछोरी श्रीमान श्रीमती आदि इत्यादिप्रति चाहिँ उसले धेरै आशा गरेर आउने, केही माग्ने, केही बोल्ने, हरेक कुरा केही भन्नु खोज्ने, केही गुमाएको, केही पाउनुपर्ने आदि इत्यादि बोल्नु खोज्ने, उसको कुराहरू कसैले नसुन्ने, किनकि उसको त्यो भौतिक शरीर नभएको कारणले चाहिँ एकदम बेसी त्यो उसलाई पनि जिन्दगीमा पाएको कृति सफलता असफलता गाली बेजेत अनि उसले पाएको हरेक कुराहरूले चाहिँ उसलाई एकदमै प्रताडित बनाएर चाहिँ जहिले पनि एउटा त्यो जीवित छँदा रहेको ठाउँ गएको स्थान आफ्नो आफन्तहरूमा त्यहाँनिर ऊ जहिले पनि जाने तर उसलाई चाहिँ अब एकदमै कसैले नसुनिदिँदा कसैले नगरिदिँदा एकदम बेसी भित्र प्रयासित र एकदम उसलाई गाह्रो भइरहेको अवस्थामा चाहिँ ऊ चाहिँ भित्रदेखि नै गाह्रो भइरहेको अवस्थामा चाहिँ अनि एकदमै जता जाँदा पनि अब अन्धकार जस्तो ठुलो ठुलो छाँगा बसाबाट खसेको जस्तो हुने, अर्कोतिर उसलाई चाहिँ आफ्नो कर्मको बल अनुसार जिन्दगीमा गरेको जिन्दगी जीवित छन्द रहेको रिस आरिस कमाण्ड मोह क्लेशको कारणले चाहिँ पशुको गर्भमा मनुष्यको गर्भमा प्रेतको गर्भमा नर्ग असुर देव यो छलोकको कुनै न कुनै गर्भमा चाहिँ प्रवेशको लागि चाहिँ उसलाई चाहिँ कर्मले पनि ठेलिरहेको हुने धकलिरहेको हुने त्यो अवस्थामा चाहिँ उसलाई चाहिँ एकदम गाह्रो भइरहेको अवस्थामा चाहिँ हाम्रो जीवित रहेको आफ्नो आफन्तले पनि त्यसको नाम उहाँको नाममा चाहिँ केही अब पुण्य अनुमोदन गरिदिने उहाँ मलमहरू गरिदिने आदि इत्यादि चलन प्रचलनहरू रहेको छ. र बौद्ध धर्ममा चाहिँ अब मान्छेले भन्छ केही पनि बार्नु पर्दैन त्यो अवस्थामा भन्छ, तर बौद्ध धर्ममा मात्रै नभन हरेक कुरामा एउटा आचार संहिता परिधि विधिविधान हुन्छ. बौद्ध धर्मको विधिविधान भनेको चाहिँ हामीले पुण्य अनुमोदन पुण्य काम गर्दाखेरि जहिले पनि जे गर्दाखेरि राम्रो काम नराम्रो हरेक कुरा काम गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा सिल भन्ने एउटा नियम भन्ने डिसिप्लिन भन्ने चाहिँ हुनैपर्छ भन्दछ. हाम्रो बौद्ध धर्ममा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ सबैभन्दा ठुलो नियम एउटा परिधि भन्नु नै पञ्चशील हो. पञ्चशील उहाँलाई एकदम गाह्रो भइरहेको अवस्थामा अब हाम्रो समाजले पनि त्यो दिन सबैले सान्त्वना दिन आउने हामी अलिकति छुट्टै त्यो मृतकको आफ्नो मान्छे चाहिँ अलिक छुट्टो बसेर सन्तान त्यस्तै प्रकारले आफ्नो आफन्तले कामहरू सघाइदिएर उसलाई चाहिँ एउटा सान्त्वना दिने त्यतिखेर चाहिँ उसले के गर्ने भन्दाखेरि चाहिँ त्यो अवस्थामा चाहिँ पञ्चशील पालना गरेर चाहिँ पञ्चशील पूर्ण पालना गर्नुपर्छ. पञ्चशील भन्नाले चाहिँ के हो भन्दाखेरि कसैलाई नमार्ने, कसैलाई नढाट्ने, कसैको नचोर्ने र भ्याविचर आफ्नो आधिकारिक श्रीमती र श्रीमान भन्दाखेरि पर पुरुष र पर स्त्रीसँग समाजले वर्जित गरेको एउटा अनैतिक कार्यहरू नगर्ने अनि चौथोमा पाँचौँ नम्बरमा चाहिँ मादक पदार्थहरू सेवन नगर्ने. मादक पदार्थ भन्ने जहाँ रक्सी चुरोट खैनी त्यसै प्रकारले चाहिँ एउटा नसालु पदार्थहरू
जसले चाहिँ हाम्रो शरीरलाई एउटा नसाल नसा दिन्छ, त्यो कुराहरू चाहिँ हामीले छोड्नुपर्छ भन्छ पञ्चशील। किन छोड्ने भन्दाखेरि चाहिँ त्यतिखेर चाहिँ हामीले दान धर्म एउटा पुण्य अनुमोदन गर्दाखेरि चाहिँ एकदमै हाम्रो मनमा चाहिँ एउटा दयामाया चाहिन्छ, बोलीमा एकदम मधुरता, शरीरमा एकदमै एउटा ताजापन एउटा त्यो चाहिने कारणले त्यसलाई चाहिँ एकदम शरीरलाई एकदम आलस्यता, वचनलाई एकदम उत्तेजना, मनलाई एकदम उत्तेजना, शरीरलाई त्यस्तो वचनलाई चाहिँ एकदम उच्छृङ्खलता, शरीरलाई एकदम आलस्यता बनाइदिने, मनलाई एकदम उत्तेजित बनाइदिने, अनि एउटा बोलीलाई उच्छृङ्खल बनाइदिने चाहिँ भन्दा चाहिँ के हो भन्दा जाँडक्सी हो। त्यो मादक पदार्थ खाइसकेपछि चाहिँ हाम्रो चाहिँ एउटा शरीरमा आलस्यता आउँछ, वचनमा उच्छृङ्खलता, मनमा उत्तेजना आउँछ। उत्तेजना, उच्छृङ्खलता र एउटा आलस्यताले गरेको दान धर्म पुण्य कुनै पनि चाहिँ त्यो राम्रो हुँदैन भनेर शास्त्रहरूले भनेको छ। नुन तेलहरूले त्यति साह्रो उच्छृङ्खलता ल्याउँदैन, बरु तेल बार्ने, नुन बार्ने मान्छेले के गर्छ भने मतलब जुठो बारेको भनेर एउटा कुनामा बस्छ, तर चुरुट बङ बङ तानिरहेको हुन्छ होइन, अनि उसले चाहिँ नुन चाहिँ पुरा बारिरहेको हुन्छ, फेरि त्यहाँदेखि तेल पनि बारिरहेको हुन्छ, त्यसै प्रकारले फेरि सिरानीमा जाडो लाग्यो भनेर टन्न रक्सी चाहिँ खान्छ फेरि, अनि उसले बार्ने भने सेतो लुगा लाउँछ, केस काट्छ, टक्कै बासेर सुरुट खाएर तानेर अनि त्यहाँदेखि त्यो रक्सी खायो, त्यो कुनै अर्थ महत्त्व रहँदैन। किनकि हामीले दान धर्म गर्दाखेरि त्यो विभिन्न प्रकारको त्यो एउटा मादक पदार्थले लठ्ठ नसाले दिएको दान, नसा भन्नाले एउटा उच्छृङ्खलता, त्यो खाएपछि त वैज्ञानिक प्रुफै छ नि, एउटा हाम्रो मासु मांसहरू जाँडक्सी खाएपछि शरीरमा एकदम उत्तेजना आउने, एउटा रक्त मासुले रक्त सञ्चार एकदम तीव्र गराएर चाहिँ एकदम छिटो रिस आउने, विभिन्न प्रकारको त्यो र त्यस्तो कुराहरू त वैज्ञानिकले पनि प्रुफ गरिसकेको कुरा हो नि त होइन। शरीरमा त्यो खाएपछि जाँडक्सी मादक पदार्थ खाएपछि उच्छृङ्खलता, उत्तेजना, आलस्यता स्वभावैले त्यसको स्वभावै त्यस्तो बनाइदिने भएको कारणले चाहिँ त्यो उच्छृङ्खलता, उत्तेजना र एउटा आवेश क्लेश वृद्धि गर्ने सांसारिक आसक्ततामा एकदम मोहित बनाइदिने कुराहरू चाहिँ छोडेर त्यो त्यागेर चाहिँ हामीले शुद्ध तन मन वचन चाहिँ सादा खानेकुरा खाएर अनि एउटा एकदम जहिले पनि चोखो एउटा बसेर चाहिँ उहाँको नाममा चाहिँ कम्तीमा पनि त्यो अवधिमा 21 दिन 14 दिन कति हुन्छ त्यो अवधिमा चाहिँ अवलोकेतेश्वर लोकको ईश्वर चिरञ्जी फकवा चिरञ्जीको चाहिँ कम्तीमा नि 21,00,000 चाहिँ मन्त्र पढ्ने, माला गर्ने होइन। अनि त्यतिखेर चाहिँ एउटा अलग्गै बसेर अरूसँग कम्ती बोलेर त्यो किन त्यतिखेर चाहिँ अमिता बुद्धको ओम अमित देवारी भन्ने कम्ती पनि त्यति पढ्ने, तथागत गौतम बुद्धको ओम मुन्य मुन्य महामुन्य सक्य मुन्य स्वाहा भन्ने मन्त्र धेरै पढेर चाहिँ उहाँको नाममा चाहिँ तन मन वचनमा उच्छृङ्खलता, उत्तेजना र एउटा आलस्यता आउने, खानेकुरा नखाएर त्यो भनेको नै मादक पदार्थहरू त्यो नछोडेर चाहिँ अनि हामीले चाहिँ उहाँको नाममा चाहिँ राम्रोसँग चाहिँ एउटा तन मन वचन शुद्धिकरण गरेर चाहिँ दान धर्म जे पनि पुण्य अनुमोदन उहाँपट्टि समर्पण गर्यो त्यो चाहिँ वास्तविकता हुनुहुन्छ, त्यसले चाहिँ उहाँलाई वास्तविकता त एउटा राहत पुग्छ। त्यो मात्रै नभएर हामी पञ्चशील पालना गरेको चाहिँ पुण्य चाहिँ हामीलाई स्वयं जीवितलाई नै एकदम अथाह हुन्छ। पञ्चशील पालना गर्नु सक्यो भने चाहिँ त्रिपिटक भगवान बुद्धले दिनुभएको मूल शिक्षा त्रिपिटकको चाहिँ पहिलो नै अभिनय पिटकमा बताएको नै शीलको बारेमा, शील राम्रो छैन भने हाम्रो मोक्ष के अरे मोक्ष प्राप्त गर्नु सकिँदैन, निर्वाण प्राप्त हुँदैन भन्छ। त्यो कारणले मोक्ष निर्वाणको आधार स्तम्भ नै शील हो। शील राम्रोसँग पालन गर्यो भने मात्रै दोस्रो सूत्र पिटकमा रहेर हामी ध्यान साधना अभ्यास राम्रो गर्न सक्दछौँ। ध्यान साधना अभ्यास राम्रो भए त मात्रै हाम्रो तेस्रो अभिधर्म पिटकमा बताएको प्रज्ञा संसारको वास्तविकता शून्यताको यथार्थ बोध गर्न सक्छौँ। त्यसै कारणले शील पहिलो नम्बरमा शील नै महत्त्वपूर्ण भएको कारणले चाहिँ जुनै पनि कार्य गर्दाखेरि हामीले पञ्चशील पालना गरेन भने त्यसको अर्थ महत्त्व हुँदैन भनेको छ। त्यही कारणले नुन बार पनि हुन्छ नबारे नि हुन्छ, त्यसले हामीले शरीरमा धेरै उच्छृङ्खलता ल्याउँदैन, उत्तेजना ल्याउँदैन, आलस्यता ल्याउँदैन। तर मासु मांस जाँडक्सी भन्नेले चाहिँ एउटा हामीलाई चाहिँ एउटा एकदम उत्तेजना, उच्छृङ्खलता, उत्तेजना, एउटा रक्त सञ्चारहरू तीव्र गराइदिने, एउटा छिट्टो रिस उठ्ने, आफ्नो आफन्त आउँछ त्यतिखेर चेलीबेटीहरू हुन्छ र मान्छेले हामी त्यस्तो कुराहरूमा चाहिँ त्यसलाई चाहिँ एकदमै त्यो वातावरण नै बिगारिदिने कुराहरू चाहिँ यो मादक पदार्थ भएको कारणले चाहिँ यो चाहिँ छोड्नु एकदम महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण हो। शास्त्रमा भगवान् बुद्ध स्वयंले बताउनु भएको पञ्चशीलमा नि यो बताएको छ र हामीले मृत्यु संस्कारमा उहाँको नाममा चाहिँ अब गर्दाखेरि त्यतिखेर त्यो कुराहरू खानु त्यागेर चाहिँ हामीले चाहिँ सबैभन्दा ठुलो चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ मन्त्र उच्चारण, ध्यान साधना, ध्यान साधनामा समर्थ भन्ने छ, विपसना भन्ने छ, त्योहरू गरेर एकदम मन एकीकृत एकचित्त भएर चाहिँ उहाँप्रति चाहिँ एउटा समर्पित भावले चाहिँ पुण्य अनुमोदन गर्नु सक्यो भने चाहिँ उहाँपट्टि सच्चा श्रद्धाञ्जली, उहाँपट्टि एउटा सम्मान, उहाँलाई काम लाग्ने, उहाँलाई राहत पुग्ने र
नै त्यो मात्रै हो भएको कारणले चाहिँ हामीले चाहिँ यो तु नुन बार्ने तेल बार्ने आदि इत्यादि भन्दाखेरि नि पञ्चशील चाहिँ पालन गर्नु सक्यो भने धेरै राम्रो हुन्छ हुँदछ भन्दै म छोटकारीमा मेरो भिडियो अहिले मैले यति नै बोल्न चाहेँ। पुनः पुनः यस्तै भिडियोमा र तपाईँहरूसँग भेट हुने भेट्दै जाउँ आउँदै जानेछु भेट्दै जानेछु नमरी बाँचे दैवले साँचे भन्छ नि होइन। हस् त ल बाबा बाई बाई हस् त।